त्यस्तै गरेर अब भने हामी सेकेन्डरी मार्केटको बारेमा जान्नेछौँ। र प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटमा सबैभन्दा ठुलो भिन्नता चाहिँ के छ भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको सेयरहरू बेच्ने काम चाहिँ हुन्छ अथवा सेयरको किनबेच चाहिँ सेकेन्डरी मार्केटमा हुने गर्छ। र यसको अर्थ के हो त भन्दाखेरि यसमा चाहिँ कुनै पनि स्टक एक्सचेन्जको चाहिँ एउटा मुख्य भूमिका रहेको हुन्छ। जस्तै नेपालको केसमा हेर्ने हो भने नेप्से जुन चाहिँ नेपाल स्टक एक्सचेन्ज भनेर चाहिँ भनिन्छ त्यसको चाहिँ मुख्य भूमिका रहेको हुन्छ। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरू बिच हामीले राखेका थियौँ कि सेयर मार्केट भन्नाले चाहिँ जेनरली कुनै पनि स्टक एक्सचेन्जलाई चाहिँ हामी बुझ्छौँ। नेपालको केसमा भने नेप्सेलाई नै हामीले सेयर बजार चाहिँ भन्ने गर्दछौँ। र सेकेन्डरी मार्केटमा कारोबार हुने भनेको नै कुनै पनि स्टक एक्सचेन्जबाट हो। अब कुनै देशमा एउटा मात्रै स्टक एक्सचेन्ज रहन्छ, जस्तै नेपालको केसमा हेर्ने हो भने नेप्से एउटा मात्रै स्टक एक्सचेन्ज छ। त्यस्तै गरेर चाहिँ अब विदेशमा अरू कुनै देशमा 2-3वटासम्म पनि स्टक एक्सचेन्ज चाहिँ हुने गर्दछन्। र यसमा चाहिँ के हुन्छ भन्दा कम्पनीको डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ हुँदैन। कम्पनीले चाहिँ कुनै पनि सेयरलाई डाइरेक्टली पब्लिकमा चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ ल्याउँदैन। यसमा चाहिँ कम्पनीको कुनै पनि रोल हुँदैन। सेयरहरू किनबेच गर्दाखेरि चाहिँ यसमा इन्भेस्टरहरूकै हात हुन्छ। यानि कि यसमा कम्पनीले सेयर निष्कासन गर्ने र त्यसमा चाहिँ इन्भेस्टरहरू आएर इन्भेस्टरले लगानी गर्ने कुनै पनि क्रियाकलाप चाहिँ हुँदैन। यसमा डाइरेक्टली एउटा इन्भेस्टर जससँग चाहिँ अलरेडी सेयर छ कुनै पनि कम्पनीको र अर्को इन्भेस्टर जोसँग चाहिँ पैसा छ र जसले सेयर किन्न चाहन्छ उनीहरू बिचको चाहिँ ट्रान्जेक्सन हुने गर्छ। यानि कि यदि कसैले सेयर किन्न चाहन्छ भने उसले सेयर भएको व्यक्तिमा चाहिँ आफ्नो पैसा ट्रान्सफर गर्छ र सेयर बेच्न चाहने व्यक्तिले चाहिँ पैसाको बदलामा चाहिँ आफूसँग भएको सेयर चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। तर सेकेन्डरी मार्केटमा चाहिँ डाइरेक्टली दुईवटा व्यक्तिहरूबिच चाहिँ यसरी डाइरेक्ट कारोबार चाहिँ गर्न पाइँदैन। यसको लागि भने सेयरको कारोबारको लागि सेकेन्डरी मार्केटमा हामीले ब्रोकरहरूको चाहिँ सहायता लिनुपर्ने हुन्छ। मिडलम्यानको रूपमा चाहिँ ब्रोकर सेकेन्डरी मार्केटमा हुन्छन्, जसले चाहिँ सेयरको किनबेचलाई चाहिँ सहजतापूर्ण ढङ्गले चाहिँ अघि बढाउनलाई सहायता गरेका हुन्छन्। यो हेर्ने हो भने अब ओभरअल प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दा एउटा व्यक्तिसँग सेयर छ, अर्को व्यक्तिसँग त्यो सेयर किन्नको लागि पैसा छ भने दुवै व्यक्तिहरूले चाहिँ स्टक ब्रोकर मार्फत चाहिँ यो काम गर्नुपर्ने हुन्छ। जसले चाहिँ सेयर किन्न चाहन्छ उसले ब्रोकर मार्फत चाहिँ आफ्नो अर्डर प्लेस गरेको हुन्छ र जसले सेयर बेच्न चाहन्छ उसले पनि आफ्नो अर्डरलाई चाहिँ प्लेस गरेको हुन्छ। र त्यसपछि पैसा र सेयरको ट्रान्सफर भइसकेपछि ब्रोकरले चाहिँ जसले सेयर किन्न चाहेको उनीहरूलाई सेयर ट्रान्सफर गरिदिने र जसले सेयर चाहिँ बेचेको हो उनीहरूलाई चाहिँ पैसा ट्रान्सफर गरिदिने काम चाहिँ गर्छन् भने बिचमा चाहिँ एउटा सर्टेन पर्सेन्टेजको चार्ज चाहिँ उनीहरूले कमिसन बापत चाहिँ अर्निङ गरेका हुन्छन्। र सेकेन्डरी मार्केटमा चाहिँ यसरी चाहिँ सेयरको किनबेच चाहिँ हुने गर्दछ। र प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको मुख्य भिन्नता भनेको यही नै छ। सेकेन्डरी मार्केटमा ब्रोकरबाट भएर एउटा इन्भेस्टर र अर्को इन्भेस्टरहरू बिच चाहिँ सेयरको किनबेच हुन्छ भने प्राइमेरी मार्केटमा डाइरेक्टली नै हामीले कम्पनीलाई पैसा दिएर सेयर चाहिँ किन्ने गर्दछौँ र आफ्नो पोर्टफोलियोमा चाहिँ ती सेयरहरू एड गर्ने काम चाहिँ हामी गर्दछौँ।